नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज फेरि हामी नियमित लाइभमा आएको छौँ। यो कोरोनाको सन्तासपछि लगभग सधैँ चाहिँ यो सायद 5औं दिनको प्रत्यक्ष प्रसारण हो। हामीले सधैँ नै हामीले यो जुन गभर्मेन्टले अब कोरोनाको सन्तास हटिसक्यो, अब यसमा धेरै तनाव लिन जरुरी छैन, चिन्ता लिन जरुरी छैन भन्ने बेलासम्म त्यो दिन आउँदैछ। हामीलाई विश्वास छ त्यो आउँदैछ। त्यो बेलासम्म हामीले प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको छौँ। त्यो प्रत्यक्ष प्रसारणमा चाहिँ विशेषतः मानसिक समस्या, त्यसमा पनि एन्जाइटीसँग सम्बन्धित, डिप्रेसनसँग सम्बन्धित, एडजस्टमेन्ट डिसअर्डरसँग सम्बन्धित, अब एक्युट स्ट्रेस डिसअर्डरसम्म, अब एन्जाइटीका पनि विभिन्न फ्याक्टरहरू छन्, ओसिडी, जिएडी, पेनिकहरू, फोबियाहरू, अनि अर्को भनेको यो अब एडजस्टमेन्ट के भन्छ यो पिटिएसडीहरू, यी सबै विषयमा बहस गर्दै जाँदा आज चाहिँ हामी मर्छु कि कतै कोरोना लाएर मर्छु कि भन्ने डर कसरी म्यानेज गर्ने। हामी सुरक्षित छौँ थाहा छ, सबै पक्षबाट सजिलो छ थाहा छ, र पनि मर्छु कि भन्ने डर आइराखेको छ। मृत्यु हुन्छ कि कतै मेरो, नेपालमा बस्नेहरू, बाहिर बस्नेहरू, जहाँ कहीँ रहनेहरू मरि पो हालिन्छ कि भन्ने डर चाहिँ कसरी मिलाउने भन्ने विषयमा आज व्यापक छलफल हुँदैछ। यो छलफल सबैले सेयर गरिदिनुहोस्। म कतै मर्छु कि, अथवा मलाई कतै कोरोना लाग्छ कि, र मलाई कतै सरी पो हाल्छ कि भन्ने डर चाहिँ कसरी म्यानेज गर्ने, त्यो डर चाहिँ व्यवस्थापन कसरी गर्ने, सुरक्षित कसरी हुने विषयमा हामीले विभिन्न छलफलहरू गरिसकेका छौँ। सुरक्षित कसरी रहने अघिल्ला 4वटा भिडियोहरूमा गरिसकेका छौँ। अझै 2-3टा थपेको छ, 5-6वटा जति भिडियो छन्। अन्य टेलिभिजनमा, अन्य एफएममा, अन्य यो न्युज पोर्टलहरूमा बनाइएको छ त्यो। अब त्यसलाई साथसाथै मलाई कतै एन्जाइटी के अरे मलाई कोरोना लाग्छ कि भनेर एन्जाइटी भएकोहरूलाई कसरी म्यानेज गर्ने, यो विषयमा अलिकति बहस चलाउँदैछौँ। यो छलफल लगभग आधी घन्टाको हुनेछ। यो छलफलमा चाहिँ तपाईँहरूले एन्जाइटी के हो, एन्जाइटी कसरी हुन्छ, एन्जाइटीले मलाई कसरी म्यानेज गर्नुपर्छ, एन्जाइटीहरू भइसकेपछि त्यो पहिचान कसरी गर्ने, त्यो पहिचान गरेपछि अब कसरी त्यसलाई पूर्ण रूपमा समाधान गर्ने, उपचार पद्धतिहरू के हुन् लगायतका अलिकति तपाईँलाई समाधानका लागि स्ट्राटेजीहरू बनाउनको लागि सपोर्ट गर्नेछु। आजको छलफलले तपाईँहरूलाई चाहिँ एन्जाइटी बुझाउन नै सजिलो हुन्छ। एन्जाइटी लगभग डर, बेचैन, दुश्चिन्ता, गलत चिन्ताहरू, नहुने विषयको चिन्ता, हुने विषय पनि अति चिन्ता, सही कुरा हो तर पनि अलि बढी भयो, ठिकै छ हो यतिसम्मको तर्पिनु ठिक छ, र पनि अलि मजा आएन, यो त हुँदैन यो भन्नेको विषयमा हामी छलफल चलाउँदैछौँ। अब रह्यो तपाईँहरू कतिको आत्ति राख्नुभएको छ, कतिको डराइराख्नु भएको छ, तपाईँहरूलाई कतिको असहज छ, तपाईँहरूलाई कतिको नमज्जा छ, तपाईँलाई कतिको नरमाइलो छ, तपाईँलाई कतिको डिस्टर्ब भइराखेको छ, तपाईँलाई कतिको यो विषयले हानिराखेको छ। यो विषयमा तपाईँलाई याद होला, आफूले याद गरिराखेको होला, मलाई सक्दिनँ, म थ्याक्नै सक्दिनँ, मैले आफूलाई डिल गर्नै सक्दिनँ, म्यानेज गर्नै सक्दिनँ, अथवा सकिराखेको छु, किन सकिराखेको छु। विशेषतः नेपालमा पनि सकिराखेको हुन्छ, बाहिरतिर चाहिँ अलि असहजै छ, किनभने बाहिरतिरको फोनहरू अलिक बढी आइराखेको छ मलाई। बाहिरतिरको एउटा म्यासेजहरू, बाहिरतिरबाट भाइबरमा, इमोमा, मेसेन्जरमा, नेपाल बाहिर जहाँ कोरोना प्रभावित हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ अलिक बढी नै पेनिक भए जस्तो, बढी नै डर भए जस्तै, बढी नै तीव्र भयावह भए जस्तो, बढी नै दिगदारीपन भए जस्तो, आफूलाई एडजस्ट गर्न नसके जस्तो, कस्तो गाह्रो भए जस्तो। एकजना त मलाई फोन गर्दै हुनुहुन्छ, मलाई एकदम रुन मन लागिरहेको छ, बाहिरबाटै मलाई एकदम रुन मन लागेको छ, के गरौँ भन्नु भइरहेको थियो। अब यस्ता विषयहरूमा आज छलफल हुँदैछ। यो छलफल चाहिँ सबैलाई सेयर गरिदिनुहोस्। यो छलफलले एकले अर्कालाई बुझेर, सुनेर, देखेर, थाहा पाएर आफ्नो मनको पीडाहरूको विषयमा समाधान गर्न सपोर्ट मिल्दैछ। सबैभन्दा मुख्य एन्जाइटी बुझौँ। एन्जाइटी भनेको दुश्चिन्ता, गलत चिन्ता। सही चिन्ता जरुरी छ, अलिअलि चिन्ता गर्नु पनि पर्छ। चिन्ता नभए हाम्रो जिन्दगी अगाडि बढ्दैन, प्रगति हुँदैन, बुझिँदैन, सुरक्षित हुँदैन, त्यो जरुरी छ। तर चिन्ता गर्ने भन्दैमा त्यो चिन्ताको विषय पनि लिमिटै क्रस गर्ने गरी चिन्ता गर्नु चाहिँ गलत चिन्ता मानिन्छ। त्यसलाई दुश्चिन्ता मानिन्छ। जस्तै प्रेसरहरू ठिक छ, सबै फ्याक्टरहरू ठिक छ, र पनि ऊ भन्दैछ कि मलाई हार्ट एट्याक हुन्छ कि क्या हो। कोलेस्ट्रोलहरू पनि ठिक छ, मुटुको पम्पिङ पनि ठिक छ, सबै ट्राइग्लाइसरिनहरू ठिक छ, नसाहरू काहीँ ब्लकेजहरू छैन, सबै ठिक छ, ऊ भन्दैछ कि मलाई हार्ट एट्याक हुन्छ कि क्या हो। भनेको मतलब चिन्ता त ठिकै हो, तर चिन्ताका रूपमा अलि बढी चिन्ता भए जस्तो, अलि असहज भए जस्तो, अलि नमज्जा भए जस्तो, र अलि गाह्रो भए जस्तो, यसलाई दुश्चिन्ता भन्छ।
दुश्चिन्ता पनि धेरै प्रकारका हुन्छन्। त्यसमा जनरलाइज एन्जाइटी डिसअर्डर, पेनिक डिसअर्डर, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, अर्को सोसल एन्जाइटी डिसअर्डर भयो, सेपरेसन एन्जाइटी डिसअर्डर भयो, एगोरोफोबिया, फोबिया, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, पिटिएसडीहरू, यी लगायत पेनिक भयो, यी सबै छन्। 8-9 प्रकारका हुन्छन्, 10 प्रकारका। त्यो तीमध्ये अहिले बढी नै गाह्रो हुने भनेको पेनिक डिसअर्डर, जनरलाइज एन्जाइटी डिसअर्डर, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर र पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। यी 4-5 पक्ष चाहिँ यो अब बढी नै देखा पर्नेवाला छ। त्यसमा पिटिएसडी अझै 10-15 दिन लाग्छ देखा पर्नको लागि। पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर देखिनको लागि चाहिँ अझै 10-15 दिन लाग्छ, किनभने ट्रमाको चरम सीमा भइसकेको यहाँ त्यो सुरु नै भएको छैन। किनभने ट्रमा एकछिन ल नानी, ट्रमाको चरम सीमा पुगिसकेपछि त्यो ट्रमा पश्चात हुने एउटा समस्यालाई चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ। जस्तै अभिघातजन्य विकारपछि हुने एउटा चिन्ता, जस्तै भूकम्पपछि हुने एउटा चिन्ता, एउटा कस्तो हुन्छ भने अब कसैले सोच्दै नसोचेको घटना घटेपछि हुने चिन्ता, अब कसैलाई आतंकवादी हमलाहरू भएको ठाउँमा हुने, त्यसपछि केही समयपछि चिन्ता, बाढी पहिरोपछि चिन्ता, दुर्घटना बलात्कारजन्य घटना घटिसकेपछि त्यो पीडितले भोग्नु परेको चिन्ता लगायतका यस्तै एकदम ट्रमाका केसमा एकदम दर्दनाक, यस्तो कोरोनाका कारण भइसक्यो, अब माहौल खराब हुँदैछ, अहिले त ल ठिकै छ, एन्जाइटी जिएडी बढ्ला, पेनिक बढ्ला, तर त्यसपछि अब अलि पछि सबै केस मिल्दै जान्छ, सबै सहज हुँदै जान्छ, अनि अलि पछि अनि मानसिक समस्या देखा पर्छ। त्यसलाई ट्रमा भन्छ। त्यो चाहिँ उसले सहनै सक्दैन, उसले सम्झिनै सक्दैन, उसले मान्नै सक्दैन, बुझ्नै सक्दैन। त्यसलाई त्यो अस्ति घटनालाई एकदम अत्यासका रूपमा लिन्छ। पिटिएसडी भयो। पेनिक डिसअर्डर भनेको चाहिँ तपाईँलाई अहिले कोरोना लाग्यो कि, अहिले हार्ट एट्याक हुन्छ कि, अहिले मर्छु कि, अहिले बौलाउँछु कि, अहिले 2-3 सेकेन्डभित्रै एकदम पेनिक, एकदम घबराहट हो कि त्यो उसले आफूलाई मिलाउनै सक्दैन, उसले आफूलाई ठेक्नै सक्दैन, उसले आफूलाई म्यानेज गर्नै सक्दैन, कुनै हालतमा नै सक्दैन। पेनिक डिसअर्डर भन्छ। पेनिक भनेको घबराहट, पेन भनेको दुख्ने पेन होइन, पेनिक भनेको चाहिँ घबराहटवाला पेनिक। यति घबराहट कि त्यसले न त आफूलाई आफ्नो के हो समस्या बुझ्न सक्छ, न त्यसले आफूलाई जान्न सक्छ के भइराखेको छ, उसले जे सोच्यो त्यो मात्रै हुन्छ भन्ने उसलाई लाग्छ। मैले अस्ति पनि एकजनालाई भने, गाउँबाट हेलिकप्टर मगाएर त्यहाँबाट चढेर आउनुभयो डक्टरकोमा, डक्टरले सबै चेक गर्नुभयो, केही रेन्ज एन्जाइटी हो भन्दा डक्टरलाई पिट्नु भएको थियो। म यत्रो मर्न लागेको छु, अझ केही छैन भन्दा यत्रो मर्न लाग्यो भने त तिमी त 4 घन्टा भइसक्यो बाबु, हेलिकप्टर चढुन्जेल यहाँ आउन्जेल खै तिमी मरेनौ त, त्यतिखेर नि एकछिनमा मर्छु भनेको थियो, आउँदा नि एकछिनमा मर्यो भन्छौ, अहिले पनि एकछिनमा मर्छु भन्छौ। यो त तिमी जति मलाई झगडा गरे पनि कुरो त एउटा केटाकेटी हो, यो पेनिक हो, यो मानसिक समस्या हो भनेपछि त्यो छक्क परेछ। ओहो, स्वाट छोडेछ, त्यो गाह्रो हो त है, यत्रो समय मर्छु भने खै मरिनु त, कस्तो अचम्म भन्छ भनेको त तपाईँहरूको पनि त्यही स्थिति हुन्छ। मर्छु कि भनेर हैरान भएको अवस्थामा मरिँदैन, मर्छु कि भनेर कोरोना लाग्दैन, रुगा लाग्यो अरे, घरि कसलाई के भयो अरे, घरि जराउला जस्तो भयो अरे, घरि खोक्छ अरे, घरि के भन्छ सास फेरि आफै गाह्रो भयो अरे, त्यस्तरी हुँदैन। त्यो जबसम्म कोरोना टेस्ट गरेर रिजल्ट आउँदैन कोरोना छ भन्ने, तबसम्म कोरोना भन्न मिल्दैन। अर्को कुरा भनेको लक्षणहरू स्पष्ट झल्किनुपर्छ। 102 भन्दा माथि ज्वरो आउनै पर्छ, सास फेर्न गाह्रो हुनैपर्छ, तपाईँलाई एकदमै खोकी बनीका लक्षणहरू छन्, रुगाका लक्षणहरू छन्, र यी विभिन्न लक्षणहरू प्रत्यक्ष देखिनुपर्छ। त्यो देखेपछि मात्रै हो कि भनेर शङ्का गर्ने हो। तपाईँहरू त त्यत्तिकै तपाईँले के बुझ्नु भने लक्षणदेखि नै एउटा समस्या छ, जो चाहिँ अहिले 5 जना देखा परिसकेका छ नेपालमा, उता इन्डियामा 900 जना देखा परिसकेका छ। तर तपाईँलाई चाहिँ देखिन्छ कि भन्ने डर, देखिन्छ कि भन्ने पिर, देखिएला कि भन्ने चिन्ता। अघि त एउटाले भन्दै हुन्थ्यो, त्यो पनि अब त्यत्रो घटनाहरू, बाउ छोरी मरे, उता छोरी, हाम्रै नेपाली कति मृत्यु भयो, मेरो स्थिति पनि त्यही हुन्छ कि सर, मलाई कस्तो बाँच्न गाह्रो भयो भन्दै हुन्थ्यो। भने मर्छु कि भन्ने डरले बाँच्न गाह्रो भयो। आजको छलफल कोरोनाका कारण हुने एन्जाइटीको विषयमा छलफल हुँदैछ। यो छलफल सबैले सेयर गरिदिनुहोस्। यो छलफलले तपाईँहरूलाई प्लस तपाईँहरूको साथी सङ्गीलाई प्लस तपाईँहरूको आफन्तहरूलाई घाँटीमा के कुरा अड्केको जस्तो लागेको छ केही दिनदेखि, अब के कुरा अड्केको जस्तो, त्यो तपाईँलाई त्यो के कुरा अड्क्या भन्ने हुन्छ, फेरि के चाहिँ, जस्तै के
के कुरा अड्के जस्तो कसैको यहाँ केही गाँठो भयो जस्तो कसैको थुक दिनलाई अप्ठ्यारो भयो जस्तो कसैको चाहिँ थाहा छैन के हो जस्तो कसैको त कुरा नै अड्किन्छ कुरा नै अड्किन्छ कुरै मजाले कुरा अड्किरहेको हुन्छ त्यस्तो भएको जस्तो हुन्छ त्यो के कुरा हो अलि स्पष्ट बहुत डर लागेको छ हजुर मलाई जुनसुकै चिज छुन पनि डर लाग्छ सर 3 मन्थ थ्याङ्क यू गुड मनी भैरवाबाट दिदीहरू ओके ठिक छ अब यो सबै समस्याहरूको समाधान हुन जरुरी छ सकेसम्म आफैले समाधान गर्ने यस्ता डरहरूको मलाई केही हुन्छ कि भगवान मलाई केही हुन्छ कि है कसैलाई अब जिजस पुकारिरहेका छन् कसैले भगवान पुकारिरहेका कसैले बुद्ध पुकारिरहेका छन् कसैले अल्लाह पुकारिरहेका छन् आफ्ना यो आफ्नो गर्नु बल बुताले भ्याएसम्म पुकारिरहेका छन् सबभन्दा पुकार्ने पर्ने एउटा मात्रै महत्त्व अरू पुकार्नु आफ्नो धर्म संस्कार आस्था तर एउटा कुरा जहिले पुकार्नु कि म सुरक्षित छु भने मलाई लाग्दैन भनेर पुकार्नु त्यो कुरा जहिले दिमागमा राख्नु म सुरक्षित छु भने मलाई लाग्दैन सुरक्षित हुने भनेको चाहिँ तपाईले स्ट्र्याटेजी नभएको सुरक्षा हैन एकदमै सुरक्षित कस्तो सुरक्षित कि एकदम आर्मीको भन्दा नि बढी सुरक्षित कस्तो सुरक्षित कसैलाई छुँदा पनि नछुने आफ्नो परिवार अरूसँग पठाउँदा नि नपठाउने आफू कहीँ पनि नजाने कथम कदाचित सामान किन्न जानु पर्यो भने पनि सक्नुहुन्छ नि आफूले किनेको छ छैन अस्ति नै ग्लोबहरू युज गरेर जाने र सामान किन्न ल्याएपछि त्यो सामान धुने ग्लोब पनि फाल्दिने सामान पनि धुने होइन भने सामान ल्याउने सामान चाहिँ धोइदिने सब मुख्य अब सागहरू छ भने साग धोइदिने केही चिज छ भने चिज धोइदिने अथवा त्यो चिज 2-3 दिनपछि पर्सिलाई चाहिएको छैन आज ल्याउने 3 दिनपछि युज गर्ने किनभने 3 दिनमा चाहिँ अब त्यो भाइरस चाहिँ अब एक्टिभ नहुन सक्ने सम्भावना बढी छ भनिएको छ त्यही यी सबै विषयवस्तुहरू बुझ्ने म सुरक्षित छु भने डराको चाहिँ मनोरोग हो म सुरक्षित छुइनँ भने सिद्धिन्छ त्यो दुःखै पाउँछ त्यो एकदम दुःख पाउँछ म सुरक्षित छुइनँ भने एकदमै दुःख पाउँछ सुरक्षित छु भने पेनिक हुन डराउन आत्तिनु चाहिँ त्यो मजै आउँदैन त्यो जरुरी छैन त्यति बढी डराउनु भनेकै नि होइन गभर्नमेन्टले कसैले पनि त्यति बढी डराउनु भने हैन विश्व स्वास्थ्य संगठनले पेनिक नहुनु सुरक्षित हुनु भनेको छ नारै छ पेनिक नहुनु अवेयर हुनु सुरक्षित हुनु ज्ञानी हुनु यो विषयमा सबैले भनेको छ घबराहट जरुरी छैन सुरक्षा चाहिँ 100% जरुरी छ त्यो 1% पनि त्यहाँ कम्प्रोमाइज गर्नै पाउँदैन के होला नेपालमा अहिलेसम्म देखाएको छैन म यहाँ त्यो भन्नै पाउँदैन त्यो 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 अस्ति पाँचौँले नि त्यसले भनेको थियो होला अब बाहिरबाट आउनेले पनि अब बाहिरबाट आउनेले अब कतिलाई सारेको हुनसक्छ त्यो सारेको स्पष्ट देखिनुपर्छ त्यहाँ साथी सङ्गीसँग उसले एकदमै सुरक्षित अहिले भनेको सुरक्षा बाहेक केही छैन 100% सुरक्षित अनि 100% आनन्द फेरि यो आनन्द चाहिँ कस्तो हुन्छ भने मेरो कुरा गर्नुहुन्छ नेपाल आउँदा म हजुरसित भेटेँ अनि विदेशमा रहनु हुने नेपालीहरूलाई चाहिँ एकदमै बढी गाह्रो छ अहिले किनभने त्यहाँ चाहिँ विशेषतः खाडी मुलुकमा रहनुहुने दक्षिण कोरियामा रहनुहुने युएसतिर रहनुहुने अहिले इटालीतिर युरोपमा रहनुहुने धेरैलाई इन्डियामा रहनुहुनेलाई गाह्रो छ पेनिक हुनलाई एकदम पेनिक हुनलाई सम्भव छ एन्जाइटी हुनलाई सम्भव छ एन्जाइटी पनि जीएडी पेनिक यस्तो यी दुईटा चाहिँ महत्त्वपूर्ण तरिकाले आउन सक्छ भनेको मर्छु कि यता हुन्छ कि उता हुन्छ कि चिन्ता के त्यसलाई चिन्ता छैन मलाई चाहिँ चिन्ता हुन्छ कि त्यो हुन्छ कि ला ले यता उता अनि मस्तिष्कमा सेरोटोनिन लेभल घटेकोहरूलाई चाहिँ यस्तो चिन्ताले बढी सताउन सक्छ यो ट्रमालाई राम्रोसँग बुझ्न नसकेपछि यस्तो चिन्ताले सताउन सक्छ 4-5 दिनपछि चिन्ता घट्छ याद गर्नु एउटा महत्त्वपूर्ण कुरा 4-5 दिनपछि चिन्ता स्वाट्ट घट्छ तर मानसिक समस्या हुनेहरूलाई चाहिँ घट्दैन झन् बढ्छ चिन्ता जम्मैलाई छ तपाईलाई छ मलाई छ दुनियाँलाई छ 4-5 दिनपछि सट्ट त्यो चिन्ताको लेभल घट्छ यो रहेछ कुरा भन्ने हुन्छ नत्र ओसिडी उनलाई 4-5 दिनपछि झन् बढै धोक्को दोइ जो आउँदा नि धोइदिने नुहाइदिने पखाल्दिने मान्छे पखाल्दिने घरै पखाल्दिने बाटै पखाल्दिने हुन्छ अलि पछि ओसिडी हुनेहरूलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर पेनिक हुनेहरूलाई अहिले कि भरे भनेर यता गाह्रो उता गरो परिवारलाई भन्यो बुझ्दैनन् परिवारले नबुझेपछि झन् रिस उठ्छ इरिटेट हुन्छ ल अहिले हस्पिटल लैजा भरे लैजा सास पनि गाह्रो गर्ने अनि दुईचोटि फेर्ने कसैले त 3 सम्म भ्याइदिन्छ
पुग्दैन कि भनेर नो यही हो कि क्या हो मलाई अब यही होला अब यो पेनिक भएको के भन्छ सरी कोरोना सरेको लक्षण यही होला भन्ने हुन्छ किनभने उसको मस्तिष्कमा सेरोटोनिन लेभल घटेपछि आउँछ सर मर्छु होला जस्तो हुन्छ श्रीमाननी साथमा हुनुहुन्न झन् डर लाग्छ सर प्लिज तपाईँको धेरै लाइभ हेर्छु बाट के भएर मर्छु होला अब त्यो आफ्नै पुरानो समस्या हो कि अन्य जिएडीको अथवा पेनिकको हो कि अब अहिले कोरोनाको केसको हो कि त्यो पनि खुलाइदिनु कोरोनाको केस भनेको तपाईँ पेनिक नभइकन सुरक्षित हुनुहोस् नडराइकन सुरक्षित हुनु नआत्तिकन हाँसी हाँसी सुरक्षित हुनु रमाइलो गरी गरी नाची नाची गाई गाई खेली खेली सुरक्षित हुनु तपाईँहरू चाहिँ के हुन्छ नि तडपी तडपी छटपटी छटपटी रोई रोई एकजना त भन्दैन त मलाई रुन मन आयो म त भने रोइदिनु रुन भन्छ भने रोइदिनु रुनीलाई नरोक्नु रुन आइरहेछ के नरोक्नु त जसलाई रुन आउँछ रोक्नै हुँदैन किनभने यतिखेर धेरैलाई रुन आउँछ एकदम रुन मन लाग्छ एकदमै गुवा डाँको छोडेर चिच्चै रुन मन लाग्छ गाह्रो भयो रोइदिए हुन्छ केही फरक पर्दैन रुनी एकछिनपछि अलिक कुल भयो अनि आनन्द हुन्छ रुन मन छ भने रुनु चिच्याउन मन छ भने एकछिन चिच्याइदिनु केही फरक पर्दैन मुख्य कुरा के बुझ्नु तपाईँ मानसिक रूपमा स्ट्रङ भएर कोरोनासँग डिल गर्न सकिन्छ मानसिक रूपमा तडपेर बेचैन भएर छटपटेर चाहिँ तपाईँले सक्नुहुन्न डिल गर्नै सक्नुहुन्न नि आफूले मनै हानिसक्यो मनै विक्षिप्त छ अनि त्यसपछि जतासुकै गल्छ झगडा रिस उठ्छ झगडा गरिन्छ झ्याउ लाग्छ केही गर्न मन लाग्दैन उत्साह हुँदैन उमङ्ग हुँदैन जाँगर हुँदैन जोस हुँदैन पिँडोलाई फत्रक्क गल्छ छाती भारी हुन्छ टाउको गलेर हैरान हुन्छ यहाँ दबाब हुन्छ कसैको यता भ्याउँछ कसैको चिडचिडाट भ्याउँछ कसैको यहाँ कक्रको पार्छ कसैको काँध गल्छ कसैको ढाडमा दुख्छ कसैको तिग्रा कसैको पिँडोलाई दुख्छ मात्रै होइन के हुन्छ कसो हुन्छ कसैको आँखा धमिलो हुन्छ धमिलो त्यति केही पनि देख्दैन कसैको थुक निल्न सक्दैन कसैको जिब्रो लटपटिन्छ कसैको यहाँदेखि यहाँसम्म गाह्रो हुन्छ सुक्खा हुन्छ कसैको यो थर्र काम छ यस्तै थर्र अघि दक्षिण कोरिया एउटा आउनुभएको थियो एउटा भाइ सरी ल हेर्नु मेरो हालत भन्नुभएको यति बेला शङ्का बढ्छ यतिखेर डर बढ्छ यतिखेर रुवाबासी हुन्छ यो हुन्छ भन्ने पहिला हुन्छ यस्तो हुन्छ यो हुन्छ नि त नहुनु भन्ने छैन हुन्छ अब यसलाई डिल गर्ने चाहिँ यसलाई चाहिँ म्यानेज गर्ने यसलाई चाहिँ जान्ने आजको छलफल सबैले सेयर गरिदिनुहोस् सम्पूर्ण नेपालीले सेयर गरिदिनुहोस् सम्पूर्ण नेपाली भाषीले सेयर गरिदिनुहोस् जम्मैले सेयर गरिदिनुहोस् यो सेयर गरेपछि सबैलाई यो विषयमा अवेरनेस हुन्छ जागरुकता हुन्छ बुझ्छन् जान्दछन् सबैजनाले एकले अर्कालाई अनि तपाईँहरूलाई पनि एकदम फाइदा हुन्छ यति उसले बुझिदिएपछि तपाईँलाई कति फाइदा हेर्नु त पहिला मानसिक समस्या नबुझेर जो पीडित हुनुहुन्छ त्यो पीडितलाई पुरानो है यो कोरोना पछि पहिलाको पीडितलाई नबुझेर कति गाह्रो भएको थियो घरमा अहिले अलिअलि बुझ्न थालेछन् घर परिवारले कति फाइदा भइरहेछ यति बुझ्दै भए पहिला कति आनन्द आउँथ्यो त्यसकारण कसरी बुझे त सेयर यस्तो भिडियोले हेरेर बुझे यस्ता कुराहरू जान्नुभयो यस्ता कुराहरू बुझ्नुभयो आफूले पनि अलिकति जागरण आयो जागरण भनेको त ज्ञानबाट प्राप्त हुन्छ सिकाइदिएर प्राप्त हुन्छ सबै मनन गरिदिएर प्राप्त हुन्छ त्यसकारण तपाईँहरूले बुझ्नुपर्ने के भने पेनिक घबराहट बेचैन एकदम अप्ठ्यारो परिस्थितिमा कसरी आफूलाई डिल गर्ने भनेर बुझ्ने मैले बारम्बार भनिराखेको छु आफूलाई गाह्रो भयो भने यो मानसिक पनि समस्या पनि मनोपीडा पनि हुन सक्छ है भनेर पहिलो ठप्का लाउने अलिअलि गाह्रो होस् हुनैपर्छ हामीलाई नि हुन्छ हामी पनि गाह्रो भइहाल्छ नि कोही आयो भने नआइज भनिदिन्छौँ अलिकति गाह्रो हुन्छ हुनु पनि पर्छ तर त्यो गाह्रोको मात्रा बढेर दैनिकी नै डिस्टर्ब गर्ने खाले नमजा आउने खाले इरिटेट हुने खाले फिजिकल सिम्टम देखिने खाले अघि मैले भने जस्तै फिजिकल सिम्टमहरू थुक सुक्ने आँखा धमिलो हुने कान नसुन्ने पनि हुन्छ थुक अड्के पनि गर्ने पनि हुन्छ कसैले त कपाल उखाल्नु पर्छ त्यो गाह्रो भएर त्यो बिहे भयो त्यो चाहिँ दारी उखाल्छ छटपटेर खाएको खाइ गर्छ कतिले चाहिँ यता फर्क उता फर्क खान्छ यता फर्क उता फर्क खान्छ खाएको खाइ गर्छ कोही एक्लै बसेर गुवार हुन्छ यो हुन्छ सिम्टमहरू त्यसपछि इमोसनमा प्रब्लम आउँछ कि जब सोचलाई प्रब्लम आउँछ सोचमा नकारात्मक पक्ष हाबी हुन्छ त्यसपछि भावनामा समस्या आउँछ भावना चाहिँ खिन्न हुन्छ उदास हुन्छ बेचैन हुन्छ गाह्रो हुन्छ कस्तो यो के हो क्या अमिलो हुन्छ
भित्रबाट जलेर आउँछ, कसैको यहाँ जलेर कक्रक्क अँठ्याउँछ यहाँनिर, कसैको पेटमा एकदम असहज हुन्छ, ऐठन भए जस्तो, कसैको त्यहाँ के छ जस्तो ढप्पा आएर बल्छ है। याद गर्नु, यो कसैले भन्यो भने, तपाईँलाई भन्यो भने यो एन्जाइटी हो है, सामान्य तरिकाले भनिदिनु, नसोच नभनिदिनु, भ्या फटा नभनिदिनु, खुस्कै क्या हो नभनिदिनु, त मूर्ख छस् नभनिदिनु, त्यसले उसलाई प्रभाव पर्दैन। यो एन्जाइटी हो, एउटा डराउने समस्या हो, मात्र एउटा एन्जाइटी हो, यो केही समस्या होइन, यो एन्जाइटी हो। अब यसलाई कसरी डिल गर्ने सिक भाउ, अथवा आफूले सिकेको छ भने आइडिया दिनु, छैन भने भिडियोहरू देखाइदिनु। अहिले त युट्युबमा प्रशस्त छन्। भारी भए जस्तो हुन्छ सर, छाती भारी भए जस्तो हुन्छ होला, किन होला भनेर नसोध्नु, आफैले बुझ्नु कि म धेरै डराएपछि छाती भारी हुन्छ, कि छातीमा समस्या हुनु पर्यो, कि भित्रको मसलमा प्रब्लम हुनु पर्यो, मस्कुलर पेन हुनु पर्यो, कि कुनै अन्य फ्याक्टरहरू समस्या हुनु पर्यो, कि त ग्यास्ट्राइटिक हुनु पर्यो, कि त धेरै आत्तिएपछि छाती भारी हुन्छ। फेरि के हुन्छ भने एन्जाइटी र ग्यास्ट्राइटिक एकअर्काका परिपूरक हुन्। एन्जाइटी बढ्यो भने ग्यास्ट्राइटिक बढ्छ, ग्यास्ट्राइटिक बढ्यो भने एन्जाइटी बढ्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने पक्ष के छ भने हामीले एन्जाइटी र कोरोनासँगको सुरक्षा यो दुइटै म्यानेज गर्नुपर्छ। हामीलाई कति गाह्रो छ, संसारका प्राणी के भन्छ मानव जातिलाई सबैलाई गाह्रो छ, विशेषतः अझ हामीलाई त अझै गाह्रो छ। उनीहरूले त सङ्क्रमित हुने ठाउँमा त अलि विशेष सुरक्षा योजना नै आइसक्यो, हाम्रोमा त कमसेकम कर्फ्यू मात्रै अहिले लागू भएको छ, अरू बिस्तारै म्यानेज हुँदैछ। किनभने आफ्नो हैसियत अनुसारको म्यानेज गर्ने, हरेक देशले आफ्नो क्षमता अनुसारको, आफ्नो बुद्धि अनुसारको म्यानेज गर्ने, त्यो बिस्तारो होला। हामी पनि आफ्नै यसो लटरपटर चलिरहेको छौँ, हाम्रो पनि सरकारले हेरिराखेको छ त्यो विषयमा। भने हाम्रो काम भनेको आनन्दले कोरोनालाई डिल गर्ने। तपाईँहरूको डिल कस्तो भयो? आनन्द नआएर, मजा नआएर जबरजस्ती डिल गर्नु परेछ। एक त दुःखको पीडा पिन्च नमज्जा त्यो गाह्रो त्यस्तै, अनि सुरक्षाको गाह्रो त्यस्तै, फुच्चे हुर्र कहाँ दौडिन्छ, रुवाबासी हुन्छ, यता अर्को छटपटी हुन्छ, उता कहाँ के हुन्छ झन् गाह्रो, उता एउटा न्युज 5औँ भेट्यो भन्छ झन् गाह्रो, भोलि 6औँ भेट्योला भन्छ। हामीले हरेक कुरा हुन सक्छमा जाउँ न, हुनसक्छ 100 जना भेटिन सक्छ नि, किन सक्दैन? इन्डियामा 900 पुगिसक्यो, हाम्रोमा पुग्न मिल्दैन? उता कति पुगिसक्यो, हामी 4000 त मृत्यु नै पुगिसक्यो, हाम्रोमा आउन सक्छ नि त। त्यसै कारण त सुरक्षा, त्यसै कारण त लकडाउन, त्यसै कारण त कर्फ्यू, त्यसै कारण त रणनीति। अनि के हाम्रो चाहिँ हुनै हुँदैन जस्तो कहाँ भइ त सकेको छ? त्यो स्वीकार्ने, एकदम स्वीकार्ने, सजिलो हुनसक्छ। अब हुनसक्छ म नजोड्नु, म नजोड्नु, ला मलाई गर्नै पर्दैन, त्यत्रो बढी यात्रा गर्नै पर्दैन। तपाईँ असुरक्षित हुनुहुन्छ भने लाग्न सक्ने सम्भावना छ, सुरक्षित हुनुहुन्छ नि तपाईँलाई लाग्ने 0% सम्भावना छ। विशेषतः बाहिरतिर रहनेहरूलाई विशेष अहिले गाह्रो छ, विशेषतः खाडी मुलुकमा अनि युरोपियन कन्ट्रीमा, युएसतिर अथवा इन्डियामा त कम सम्भावना होला, किनभने अहिले लकडाउन पछि फैलिने सम्भावना एकदम कम हुन्छ। जहाँ कर्फ्यू सुरु भयो त्यहाँ फैलिन सक्ने सम्भावना एकदमै कम हुन्छ। कर्फ्यू र लकडाउन एउटै बुझ्नु। हामी बाहिर जान्छौँ, बढी मनलाई बलियो बनाउनुहोस्, केही हुँदैन हजुर भन्दा मनलाई बलियो बनाउनुहोस् न, केही त हुँदैन। तर मनलाई कसरी बलियो बनाउन भन्ने आउँदैन श्रीप्रसाद गुरुङ सर जो पीडितहरूलाई कसरी बलियो बनाउने। अब तपाईँले भन्नुहुन्छ फ्यासम मनलाई बलियो बनाऊ, अब आफूलाई कसरी बनाउने यहाँ छाँटकाँटै छैन, आइडिया छैन, के भने अझ रिस उठ्छ त्यो बलियो बनाऊ भन्दा त। कति रिस उठ्छ बलियो बनाउने, यहाँ कस्तो आफूलाई रुवा छ बलियो बनाऊ फ्यास भनिदियो, उसलाई भन्दिनँ पुगेको भन्ने हुन्छ। त्यस कारण श्रीप्रसाद गुरुङ सरले के पनि जोड दिनु पऱ्यो भने यो तरिकाले बलियो बनाऊ भनेर पनि कमेन्ट गरिदिने क्या, किन उहाँलाई सपोर्ट हुन्छ। यो बुझ, यो सिक, यो जान, यो नजान, यसरी नबुझ, यो हो यो होइन भनेर क ख ग घ ङ च भने 1 2 3 4 जसरी गरिदिएपछि अनि सबैको बुझाइ, सबैको ज्ञान, सबैको ढङ्ग, सबैको बुद्धि एक नासको हुँदैन। यो संसारको मानव जातिको नियम हो, चाहे प्राणी जगतकै बोट बिरुवाको पनि एउटै नियम, सबै एउटै हुँदैन। एउटै जातका बिरुवा एकैचोटि हुर्काएका पनि एउटै तरिकाले फल्दैनन् फुल्दैनन्। त्यस्तै गरी एउटै मान्छे त हामीले चाहिँ कस्तो गर्यौँ भने शरीरको ज्यान हेरेर अनि मन आकलन गऱ्यौँ। ज्यान अनुसारको मन कसैको हुँदैन, त्यो कुरामा ढुकाउनुहोस्। ज्यान अनुसारको मन हुँदैन कसैको। मन सानो उमेरका मान्छेको नि गतिलो मन हुन्छ, एकदम बौद्धिक, एकदम ज्ञानी, एकदम असल हुन्छ।
एकदमै प्राउड, एकदम बौद्धिक भनिएको जस्तो देखिनेको मन साह्रै सामान्य बच्चाको जस्तो हुन्छ। त्यो मनोविज्ञान हो। हामीले सबैलाई एउटै तरिकाले बुझ्नु हुँदैन, एउटै हुँदा नि हुँदैनन्, मिल्दा नि मिल्दैन, भनेको नि मिल्दैन, त्यति नि बुझ्दैनस् भन्न मिल्दैन, नत्र हरेक मान्छे फर्स्ट हुन्थ्यो, सबै फर्स्ट हुन्थ्यो नि, किन हुँदैन त? छुट्टा छुट्टै हो नि त उसको बुझाइ, उसको ज्ञान, उसको विवेक। उसले हामीले तनाव लिन सक्ने क्षमता कसैको एकदमै धेरै छ, जस्ता सुकै तनाव पनि डिल गर्न सक्छ। कसैले सानो तनाव पनि म्यानेज गर्न सक्दैन, सानो तनाव पनि, सानो लफडा पनि, सानो स्ट्रेस पनि, सानो एडजस्टमेन्ट पनि। कसैले जस्तो सुकै ठाउँमा एडजस्ट गर्न सक्छ आफूले आफूलाई। कसैलाई एडजस्ट गर्न भनेपछि उसको रुवावासी हुन्छ। उसले भने जस्तो भयो भने भयो, नभए त उसलाई जति गाह्रो यस दुनियाँ पृथ्वीमै कसैलाई हुँदैन। आजको छलफल सबैले सेयर गरिदिनुहोस्। आजको छलफल चाहिँ हामी एन्जाइटी र कोरोना यी दुईटाको विषयवस्तुमा बहस गर्दैछौँ। म बासु आचार्य बोल्दैछु। हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। मेरो फोन नम्बर चाहिएमा यो विषयमा अझै थप बहस गर्नु परेमा फोनमा 9851 77 320 हो, 9851 77 320। क्लिनिकको नम्बर 0141 1877 हो। हामी नेपाल अधिराज्यभर अब सधैँ जसो लगभग हामी 7वटादेखि 9वटा ठाउँमा चाहिँ हामी सधैँ आउने योजनाका साथ हामी म हिँडिराखेका थिएँ। अचानक कोरोनाको सन्तासहरू आए, त्यसपछि हामी अहिले चाहिँ लकडाउनको स्थितिमा छौँ। यहाँ तनाव कसरी म्यानेज गर्ने भनेर भन्नुभएको छ हेमराज सरले। तनाव कसरी म्यानेज गर्ने भन्ने ठुलो विषय हो, एकदमै ठुलो विषयको क्वेसन गर्नुभयो। यसको विवेचना नै लगभग 6 महिनाको विवेचना हुन्छ, तनाव कसरी म्यानेज गर्नेको विषयमा। यो अहिले जे सिकाइरहेको छ त्यो पनि हो। तनाव कसरी म्यानेज गर्ने भन्ने कसैको जादु छैन है, कसैको जादु छैन। कसैले सक्दैन, कसैले यसरी भन्न सक्दैन। त्यसको लागि 5वटा तरिका छन्, बारम्बार मैले भन्ने गरेको छु। एउटा साइकोलोजिकल सपोर्ट, 2 नम्बर पारिवारिक प्रेम, 3 नम्बरमा औषधि सेवन, 4 नम्बरमा तपाईँको पीडितको बुद्धिको परिवर्तन, 5 नम्बरमा साथ सामाजिक सद्भाव, साथ सहयोग। 1 नम्बरमा भनेको चाहिँ साइकोलोजिकल सपोर्ट। तपाईँलाई काउन्सलिङ अनिवार्य चाहिन्छ, काउन्सलिङ नभई हुँदैन तनाव व्यवस्थापन गर्न है। अर्को कुरा 2 नम्बरमा पारिवारिक प्रेम। परिवारले एकदमै माया गर्नुपर्छ तपाईँलाई हावा भन्ने, तपाईँलाई रिसाउने, तपाईँलाई सपोर्ट नगर्ने, यो लट्ठु हो भन्ने, यसलाई जति गरे नि हुँदैन भन्न पाइँदैन। एकदम सपोर्ट, तिमीलाई प्रब्लम भएको छ, हामी पूर्ण रूपमा साथ छौँ तिम्रो भनेर व्यवहारिक तरिकाले र बौद्धिक तरिकालाई सपोर्ट गर्नुपर्छ। 3 नम्बरमा औषधि, एकदमै महत्त्वपूर्ण औषधि हो। औषधिले पनि तनावको व्यवस्थापन गर्न एकदमै ठुलो भूमिका खेल्छ। जरुरी छ छैन भनेर साइकियाट्रिस्टले डिसिजन गरिदिनुहुन्छ, तपाईँलाई औषधि जरुरी छ छैन उहाँले भनिदिनुहुन्छ। त्यसपछि तपाईँहरूलाई मेडिसिनले चाहिँ धेरै कुराहरू म्यानेज गरिदिन्छ। विशेषतः सेरोटोनिन, मस्तिष्कमा रहेको सेरोटोनिन लेभलहरू म्यानेज गरिदिने, बेन्जोडाइजेपिनहरू दिनुहुन्छ कहिलेकाहीँ तपाईँलाई हिप्नोटिक पारिदिने, एकदम कुल बनाइदिन। कतिलाई मुडहरू म्यानेज गरिदिने स्टेबलाइजरहरू दिनुहुन्छ, कतिलाई मेनिक स्टेजहरू म्यानेज गरिदिन, कतिलाई एन्टिसाइकोटिकहरू म्यानेज गरिदिनुहुन्छ। धेरै औषधिहरू छन्, उहाँहरूले जान्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई जरुरी छ। डराउँदा छाती किन भारी लाग्छ सुत्ने बेलामा? तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, मन यहाँ छ भनिएको छ नि, मन यहाँ छ भनेको चाहिँ खास के हो भने हामीलाई गाह्रो हुँदा यो भाग दुख्छ, त्यस कारण मान्छेले मन यहाँ छ भनेको। खास यहाँ मन चाहिँ यहाँ छैन, यहाँ हुँदैन मन। मन भनेको चाहिँ हाम्रो व्यवहार हो, हाम्रो विचाइ हो, हाम्रो ज्ञान हो, हाम्रो विवेक हो, हाम्रो इच्छा हो, हाम्रो रहर हो, हाम्रो चाहना हो। यी सबैले गरेका अनि हरकतहरू हुन्। हामीले गरेका एक्सन के गर्यौँ त, त्यस बेला के व्यवहार गर्यौँ त, सबै त्यो मन हो। हाम्रा सबै तर्क, विवेक, सोच, भावना, व्यक्तित्व, जिन्दगी, हाम्रो लाइफ हो मन, हाम्रो जिन्दगी हो मन। त्यो कहाँ छ त भने हाम्रो अस्ति छ, हिजोमा छ, सम्झनामा छ, ऊ बेलाकादेखि आज सबै मन भनेको यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन। मन यी कसैले त नाभिमा भन्दै थियो, त्यो झन् हुँदैन। त्यो अब त्यो भनिए पनि हुँदैन, अब त्यो धर्मतिर नजाउँ, भनिए पनि हुँदैन। त्यस कारणले मन भनेको हाम्रो बुझाइमा हुन्छ, हाम्रो विवेकमा हुन्छ, हाम्रो ज्ञानमा हुन्छ, हाम्रो अज्ञानतामा, हाम्रो रिस, कुण्ठा, हाम्रा वातावरणमा हुन्छ मन। छोरो अहिले गाउँ गएको छ हाम्रो छोरो, मेरो मन छोरोमा पनि छ।
मेरो बुबामा छ मेरो मन, मेरो श्रीमतीमा छ, मेरा रिस गर्ने मलाई रिस गर्नेहरूमा छन्, मलाई माया गर्नेमा छ मेरो मन म मात्र सीमित हुँदैन। त्यस कारण मनको व्यापक व्याख्या छ मनको विषयमा, अरू छलफल गरौँला। जब मन अलिकति डराउँछ त्यसपछि आक्रमण यो भागमा गर्छ, यो भागमा हुन्छ, त्यो नियम हो। त्यसकारण छाती भारी भएको चिन्ताका कारण, डरका कारण, बेचैनका कारण, दिगदारीका कारण, नमज्जाका कारण, छाती भारी धेरै कारणले हुन्छ। तीमध्ये एउटा कारण यो ग्यास्ट्राइटिक भयो भने हुन्छ, मस्कुलर पेन भयो भने हुन्छ, भित्र केही प्रब्लम भयो भने हुन्छ। अनि अब विशेषतः एन्जाइटीको हकमा चाहिँ मानसिक समस्या चाहिँ सर यसमा मेडिसिन लिएको बेलामा छुटाउन गाह्रो हुन्छ, यसको बारेमा होइन। मेडिसिन लिएको बेलामा छुटाउन गाह्रो हुन्छ भनेको मिलेन। तपाईँको समस्या समाधान नभइसकेसम्म औषधि छुटाउन भन्ने हुँदैन। छुटाए पनि साइकेट्रिस्टसँग सल्लाह गरेर छुटाउनुपर्छ। त्यसरी आफै जान्ने भएर पनि छुटाउने होइन, आफै जान्ने भएर खान पनि मिल्दैन। त्यो एकदम नराम्रो बानी हो, किनभने साइड इफेक्ट एकदम बढी छ मेडिसिन छुटाउन जानेन भने, अनावश्यक खान जानु भने। धेरै कुरा हुन्छन्, मुखसुक्खा हुने कारण एन्जाइटीको कारणले हुन्छ, अरू पानीको कारणले, धेरै कारणले हुन्छ। तपाईँहरूले मुखसुक्खा हुनको लागि अब थाइरोइड ग्रन्थि के छ, भिटामिन B12हरू, डीहरू, आन्तरिक फङ्सनहरू सबै हुन्छ, तर एन्जाइटीको कारण नै मुखसुक्खा हुने सम्भावना बढी हुन्छ। अब हामी जोड्दै थियौँ एन्जाइटीकै विषयमा। आजको छलफल कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गरिदिनुहोस्। तपाईँको कमेन्टले चाहिँ मलाई झन् सजिलो हुन्छ कि मैले के बोल्ने, म एकदम पत्र एक्लै बोल्नु परिराखेको हुन्छ। तपाईँको विषयमा पनि बोल्न पाउँदा चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। त्यस कारण तपाईँले कमेन्ट गरिदिनुहोस्। आजको छलफलले तपाईँलाई कतिको सपोर्ट भइराखेको छ, तपाईँले कतिको जान्दै हुनुहुन्छ, तपाईँले जानेको विषयले तपाईँको साथीसँगैलाई कसरी म्यानेज गर्न सजिलो बनाउनुहुन्छ, भोलि कोही आपत पऱ्यो भने तपाईँले कसरी सिकाउनुहुन्छ भन्ने कुरा